एनके समाचार। नमस्ते खरसाम को प्रस्तुति एनके समाचार मा पुनः उपस्थित भएकी छु म सुप्रिना रहल समाचार लिएर। हिउँदो याममा पानीको समस्या पहाडी क्षेत्रमा देखा पर्नु स्वाभाविक नै हो। मानिसहरूलाई लुगाफाटा धुनु त परै जाओस्, पिउने पानी समेत पाउनु मुस्किल हुन्छ। यसरी नै तकदा ग्लेनबर्ग समष्टि अन्तर्गत आरआर ब्लकका कतिपय स्थानहरूमा पानीको समस्या एकदमै जटिल बनेको छ। यस क्षेत्रका गाउँवासीले कति दिनदेखि पानी नपाएको साथै पानी लिन धेरै टाढो जान पर्ने गुनासोहरू यसरी पोखेका छन्। जिपी वार्ड नम्बर 2 र हाम्रो चाहिँ एकदमै पानीको दुःख हुन अहिलेसम्म चाहिँ पानी भनौँ भने कहीँबाट पनि आएको छैन। एकदमै दुःख टाढोबाट बोकेर चाहिँ हामीले पानी चलाउँदैछौँ र एकदमै दुःख छ र पानी आइदिएदेखि चाहिँ धेरै धेरै धन्यवाद हुनेछौँ म। हामी वार्ड नम्बर 2 बासिन्दाहरू, जम्मा हामी वार्ड नम्बर 2 मात्रै 34 घर छौँ भनेर यति राख्दछु। दक्षिण धुरा वार्ड नम्बर 2 मात्रै झन्डै वार्ड नम्बर 2 सबै गरेर त झन्डै 200 घर लगभग पुग्छ र वार्ड नम्बर 2 का बासिन्दाहरूले चाहिँ यति पानी चाहिँ राम्रोसँगले चाहिँ खानु पाएको छैन। पानी कहीँबाट पनि आएको छैन, कुनै सरकारी सहुलियत कुनै कहीँबाट आएको छैन। आफै दुःख सुखो बोक्दै खाँदै कहाँनिर अलिकति सानो सोच छ त्यो सोचमा गयो बोक्यो, अलिकति आफ्नै सानो पाइप लाएर तान्यौँ, अलिकति सानो आउँछ र बिहान उठ्दाखेरि फेरि पानी हुँदैन। अनि त्यो कारणले गर्दा अहिले एकदमै दुःख छ हाम्रो वार्ड नम्बर 2 चाहिँ। अब पानी छैन हो भाइ, न मान्छे छ न पानी, अर्काले दिएको पानी राति हुँदो बत्तीहरू बालेर थाप्नुपर्छ हो। अब कस्तो दुःख भइरहेको छ नि पानीको त। जानु चाहिँ अब बनाउनु चाहिँ माथि जानुपर्छ, गोसाला साइलाको घरको मुनि बोकेरै बेसी यस्तो चाहिँ क्या बोकेर खानुपर्छ, घरि उपरतिर जानुपर्छ। योभन्दा अगाडि जुन जिटिएमा एउटा व्यवस्था थियो है, पेची भन्ने होइन, पेची त्यो त्यहाँ पनि यहाँ कसैले रिपोर्ट हेर्नु गरेन नि, ए है कसैले रिपोर्ट गरेन, पानीमा आएन। त्यो अस्ति आइसिटेसको पानी एउटा ट्याङ्की बनाउँछु भन्दै थियो, अनि मैले भने ट्याङ्की यहाँ बनाइदेऊ हामीलाई पनि हुन्छ, हामीलाई पानीको दुःख छ भनेको थियो हो, त्यो पनि खै अल्ल। हामी यही पानीको लागि तपाईँको घर दैलोमा आएको छौँ र हामी कोसिस गर्छौँ कि हामीबाट हुने चाहिँ टिएमसी पार्टीबाट हुने चाहिँ जति कोसिस छ हामी सर्वप्रथम चाहिँ यही गाउँलाई नै पानी एउटा दुःख देखेर यही गाउँलाई नै प्रोभाइड गर्ने हामी कोसिस गर्दछौँ।